यादव मेरो साउन्ड आएको छ कि छैन? आछ है ल सो लेखा टॉटोमेरिज्म को डेफिनेशन लेखा था. प्लीज राइट डाउन द डेफिनेशन. इट इज अ स्पेशल टाइप ऑफ सबैजना लेखा है. सबैजना क्यामेरा अन गर. गुड मर्निङ. सबैजना क्यामेरा अन गर. यस यस. इट इज अ स्पेशल टाइप अफ हैन. इट इज अ स्पेशल टाइप अफ फंक्शनल आइसोमेरिज्म. इट इज अ स्पेशल टाइप अफ के भन फंक्शनल. इट इज अ स्पेशल टाइप अफ के भन फंक्शनल आइसोमेरिज्म. सुन टॉटोमेरिज्म भनेको के हो थाहा छ? इट इज अ स्पेशल टाइप अफ functional isomerism in which there is migration of के भन प्रोटोन भनेर H plus. So ध्यान दिनु न टॉटोमेरिज्म भनेको इट इज अ स्पेशल टाइप अफ फंक्शनल आइसोमेरिज्म. इट इज अ स्पेशल टाइप अफ फंक्शनल आइसोमेरिज्म इन which there is migration of proton भनेको H plus from one atom to another atom. थाहा छ? एउटा एटमबाट हैन, एउटा एटमबाट अर्को एटममा के भन त? एउटा एटमबाट अर्को एटममा के को माइग्रेसन हुनु पर्यो भन त? एउटा एटमबाट अर्को एटममा के को माइग्रेसन हुनु पर्यो भन त? प्रोटोन को माइग्रेसन. सो इट इज अ स्पेशल टाइप अफ फंक्शनल आइसोमेरिज्म in which there is migration of proton भनेको H plus from one atom to another atom. एउटा एटमबाट अर्को एटममा के को माइग्रेसन भन? प्रोटोन को माइग्रेसन. अब यो प्रोटोन को माइग्रेसन को बेसिसमा हैन, यो प्रोटोन को माइग्रेसन को बेसिसमा टॉटोमेरिज्म भनेको दुई किसिमको हुन्छ. एउटालाई हामी के भन्छौं? डायड. अर्कोलाई हामी के भन्छौं? ट्रायड. सो टॉटोमेरिज्म दुई किसिमको हुन्छ. एउटा हुन्छ डायड, अर्को के हुन्छ? ट्रायड. डायड भनेको प्रोटोन को माइग्रेसन हुनु पर्यो. डायड भनेको प्रोटोन को माइग्रेसन हुनु पर्यो. कहाँबाट कहाँ हुनु पर्यो भन त? फर्स्ट एटमबाट सेकेन्ड एटममा. ट्रायड भनेको प्रोटोन को माइग्रेसन हुनु पर्यो. कहाँबाट कहाँ हुनु पर्यो भन? फर्स्ट एटमबाट थर्ड एटममा. दिस इज नट इम्पोर्टेन्ट, दिस इज इम्पोर्टेन्ट. सुन है, डायड नट इम्पोर्टेन्ट, ट्रायड इज भेरी भेरी इम्पोर्टेन्ट. र हामी के गर्छौं? ट्रायडलाई के गर्छौं? डिटेलमा पढ्छौं. टॉटोमेरिज्मबाट आउने क्वेशन भनेको कुन कम्पाउन्डले टॉटोमेरिज्म सो गर्छ, कुन कम्पाउन्डले टॉटोमेरिज्म सो गर्दैन, यही क्वेशन आउने हो के. व्हिच कम्पाउन्ड सोज टॉटोमेरिज्म एन्ड व्हिच कम्पाउन्ड डज नट सो टॉटोमेरिज्म. दिस इज द मोस्ट इम्पोर्टेन्ट क्वेशन. कुन कम्पाउन्डले टॉटोमेरिज्म सो गर्छ, कुन कम्पाउन्डले टॉटोमेरिज्म सो गर्दैन. सो लेखा त कन्डिशन्स फर सोइङ टॉटोमेरिज्म. कन्डिशन्स फर सोइङ हैन टॉटोमेरिज्म. प्लिज राइट डाउन. कन्डिशन्स फर सोइङ टॉटोमेरिज्म. कुनै पनि कम्पाउन्डले टॉटोमेरिज्म सो गर्नलाई, सुन है, कुनै पनि कम्पाउन्डले टॉटोमेरिज्म सो गर्नलाई द कम्पाउन्ड मस्ट फलो टु कन्डिशन्स. एकछिन है. ल कन्डिशन्स फर सोइङ टॉटोमेरिज्ममा हैन, कुनै पनि कम्पाउन्डले टॉटोमेरिज्म सो गर्नलाई द कम्पाउन्ड मस्ट फलो टु कन्डिशन्स. कुनै पनि कम्पाउन्डले टॉटोमेरिज्म सो गर्नलाई द कम्पाउन्ड मस्ट फलो टु कन्डिशन्स. फर्स्ट कन्डिसन हेर, फर्स्ट कन्डिसन देयर मस्ट बी द प्रेजेन्स अफ, देयर मस्ट बी द प्रेजेन्स अफ. सुन, कुनै पनि कम्पाउन्डले टॉटोमेरिज्म सो गर्नलाई the compound must follow two conditions. First condition, there
must be the presence of electron withdrawing group. There must be the presence of electron withdrawing group like C double bond O, carbonyl है ना, carbonyl कैमरा ऑन गर, cyanide, नाइट्रो, नाइट्रोसो, यो चारवटा ग्रुप मध्ये कुनै एउटा ग्रुप हुनु पर्यो। सुन, कुनै पनि कम्पाउन्डले टौटोमेरिजम शो गर्नलाई, कुनै पनि कम्पाउन्डले टौटोमेरिजम शो गर्नलाई द कम्पाउन्ड मस्ट फलो टु कन्डिसन्स। फर्स्ट कन्डिसन भनेको त्यो कम्पाउन्डमा सी डबल बन्ड ओ ग्रुप हुनु पर्यो, या त साइनाइड हुनु पर्यो, या त नाइट्रो हुनु पर्यो, या त नाइट्रोसो हुनु पर्यो। यो चारवटा ग्रुप मध्ये कुनै एउटा ग्रुप हुनु पर्यो। फेरि भन, कार्बन डबल बन्ड ओ हुनु पर्यो, साइनाइड हुनु पर्यो, नाइट्रो हुनु पर्यो, और के हुनु पर्यो, नाइट्रोसो हुनु पर्यो। फेरि भन, कुनै पनि कम्पाउन्डले, सुन है, कुनै पनि कम्पाउन्डले टौटोमेरिजम शो गर्नलाई त्यो कम्पाउन्डमा यो चारवटा ग्रुप मध्ये हैन, यो चारवटा ग्रुप मध्ये कुनै एउटा ग्रुप हुनु पर्यो। के भन, सी डबल बन्ड ओ हुनु पर्यो, साइनाइड हुनु पर्यो, नाइट्रो हुनु पर्यो, नाइट्रोसो हुनु पर्यो। दिस इज द फर्स्ट कन्डिसन। सेकेन्ड कन्डिसन लेख, सेकेन्ड कन्डिसन लेख, एटलिस्ट वन अल्फा हाइड्रोजन, एटलिस्ट वन अल्फा हाइड्रोजन हैन, एटलिस्ट वन अल्फा हाइड्रोजन के भन मस्ट बी प्रेजेन्ट। कम से कम के हुनु पर्यो थाहा छ, एटलिस्ट वन अल्फा हाइड्रोजन मस्ट बी प्रेजेन्ट। त्यो कम्पाउन्डमा के हुनु पर्यो, कम से कम के हुनु पर्यो, एक अल्फा एच हुनु पर्यो। एटलिस्ट वन अल्फा हाइड्रोजन मस्ट बी प्रेजेन्ट। के हुनु पर्यो भन, एटलिस्ट वन अल्फा हाइड्रोजन मस्ट बी प्रेजेन्ट। यदि कुनै कम्पाउन्डले यो दुईटै कन्डिसन सेटिस्फाई गरिरहेछ भने, यदि कुनै कम्पाउन्डले हैन यो दुईटै कन्डिसन सेटिस्फाई गरिरहेछ भने हामी के भन्छौं, दिस कम्पाउन्ड विल शो टौटोमेरिजम, अदरवाइज नट। फेरि भन, कुनै पनि कम्पाउन्डले टौटोमेरिजम शो गर्नलाई हाउ मेनी कन्डिसन्स भने, टु कन्डिसन्स। फर्स्ट कन्डिसन भन, त्यो कम्पाउन्डमा के हुनु पर्यो, सी डबल बन्ड ओ ग्रुप हुनु पर्यो, साइनाइड हुनु पर्यो, नाइट्रो हुनु पर्यो, नाइट्रोसो हुनु पर्यो। यो चारवटा ग्रुप मध्ये कुनै एउटा ग्रुप हुनु पर्यो। सेकेन्ड कन्डिसन भनेको एटलिस्ट वन अल्फा हाइड्रोजन मस्ट बी प्रेजेन्ट। ल भन, कम से कम के हुनु पर्यो, एटलिस्ट वन अल्फा हाइड्रोजन मस्ट बी प्रेजेन्ट। यदि कुनै कम्पाउन्डले यो दुईटै कन्डिसन सेटिस्फाई गरिरहेछ भने हामी के भन्छौं, यो कम्पाउन्डले टौटोमेरिजम शो गर्छ, अदरवाइज नट। ल सो हामी के हेरौँ, के एक्जाम्पल्सहरु हेरौँ। एक्जाम्पल के पल भन त, एक्जाम्पल ल CH3CHO भन, CH3CHO यो कम्पाउन्डले टौटोमेरिजम शो गर्छ कि गर्दैन, CH3CHO। सो पहिला हामी के गरौँ, यो कम्पाउन्डले के गरौँ, जुम गरौँ। यो कम्पाउन्डलाई हामी के गरौँ, जुम गरौँ। सो हेर त, भेरी सिम्पल, C हाइड्रोजन हाइड्रोजन हाइड्रोजन, CHO भनेको C डबल बन्ड OH हैन। यो कम्पाउन्ड के हो थाहा छ, द नेम अफ दिस कम्पाउन्ड इज एसिटल्डिहाइड। यो कम्पाउन्डको नाम के भन त, द नेम अफ दिस कम्पाउन्ड इज एसिटल्डिहाइड। यो कम्पाउन्डमा हामी के देखिरहेछौँ, दिस इज C डबल बन्ड O। यो कम्पाउन्डमा हामीले के देखिरहेछौँ, दिस इज C डबल बन्ड O। सो फर्स्ट कन्डिसन सेटिस्फाई, फर्स्ट कन्डिसन सेटिस्फाई। यो के रहेछ भने, दिस इज फंक्शनल ग्रुप। तो यो कार्बन भनेको अल्फा कार्बन हो, यो कार्बन अल्फा कार्बन हो, र अल्फा कार्बनसँग के देखिरहेछौँ भने, हाइड्रोजन एउटा, दुईटा, तीनटा। सो मलाई भन, यो कम्पाउन्डमा अल्फा हाइड्रोजन कतिवटा भन, तीनवटा, अल्फा एच तीनवटा। यो कम्पाउन्डले टौटोमेरिजम शो गर्छ। दुईटै कन्डिसन सेटिस्फाई भयो नि त, दिस कम्पाउन्ड शोज टौटोमेरिजम। यो भनेको EWG हो, EWG, इलेक्ट्रोन विथड्रॉइंग ग्रुप। द सेकेन्ड एक्जाम्पल हेर, यो फर्स्ट एक्जाम्पल थियो, सेकेन्ड एक्जाम्पल हेर। ल भन, यो फर्मल्डिहाइड, H कार्बन डबल बन्ड OH, फर्मल्डिहाइड। ल भन, यो फर्मल्डिहाइड भन्ने कम्पाउन्डले टौटोमेरिजम शो गर्छ गर्दैन भन त। यो फर्मल्डिहाइड भन्ने कम्पाउन्डले टौटोमेरिजम शो गर्छ गर्दैन। हेर, फर्स्ट कन्डिसन हेर, C डबल बन्ड ग्रुप छ कि छैन भन, छ। फर्स्ट कन्डिसन सेटिस्फाई, के भन त, फर्स्ट कन्डिसन के भन, सेटिस्फाई। नाउ टेल मी, यो कम्पाउन्डमा हैन, यो कम्पाउन्डमा अल्फा कार्बन छ कि छैन, छैन। सो नो अल्फा कार्बन, नो अल्फा हाइड्रोजन। फेरि भन, के भन त, नो अल्फा कार्बन, नो अल्फा हाइड्रोजन। यो कम्पाउन्डमा अल्फा हाइड्रोजन छैन। सो यो कम्पाउन्डले टौटोमेरिजम शो गर्दैन। नेक्स्ट 3 नम्बर हेर, C2H5, C2H5CHO। ल न, C2H5CHO यो कम्पाउन्डले टौटोमेरिजम शो गर्छ गर्दैन, C2
H5CHO ल एकचोटि चेक गर त यसलाई जुम गर हैन CH3CH2 कार्बन डबल बन्ड OH के भन्छ त CH3CH2 कार्बन डबल बन्ड OH ल भन फर्स्ट कन्डिसन भन C डबल बन्ड O ग्रुप छ कि छैन भन C डबल बन्ड O ग्रुप छ कि छैन छ फर्स्ट कन्डिसन सेटिस्फाई र यो कार्बन के हो भने अल्फा कार्बन र अल्फा कार्बनसँग के रहेछ भने हाइड्रोजन अल्फा कार्बनसँग के रहेछ भने हाइड्रोजन सो टेल मी इन दिस कम्पाउन्ड हैन यो कम्पाउन्डमा अल्फा हाइड्रोजन कतिवटा यो कम्पाउन्डमा अल्फा हाइड्रोजन दुईटा 2 अल्फा हाइड्रोजन फेरि भन यो कम्पाउन्डमा अल्फा हाइड्रोजन कतिवटा भन दुईटा ल भन यो कम्पाउन्डले टौटोमेरिजम शो गर्छ कि गर्दैन गर्छ दिस कम्पाउन्ड शोज टौटोमेरिजम बुझिराछौ यहाँसम्म बुझिराछौ हेलो बोइज एन्ड गर्ल्स बुझिराछौ यहाँसम्म कमल टमाटा बुझिराछौ यस बहुत राम्रो नाम छ यार कमल टमाटा ल चौथो नम्बरमा हेर है मलाई भन यो कम्पाउन्डले टौटोमेरिजम शो गर्छ एकदम बिस्तारै पढ्ने कुल तरिकाले पढ्ने हो हतार छैन हामीलाई कुल ल भन सबैजना क्यामेरा अन गर कुल मेसेजमा लेखेको छैन कुल कस्तो दामी बुझियो लेखिरहेछ सबैजना मेसेजमा लेख कुल यस ल हेर फर्स्टमा हेर ल हेर यो C डबल बन्ड O ग्रुप भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो यो कार्बन भनेको अल्फा कार्बन हो यो पनि के भने अल्फा कार्बन हो ल भन एउटा ल भन दुईटा ल भन तीनटा यहाँ पनि हेर एउटा यहाँ पनि हेर दुईटा यहाँ पनि हेर तीनटा सो के देखिरहेको छ भन 3 + 3 6 अल्फा हाइड्रोजन ल भन यो कम्पाउन्डमा अल्फा हाइड्रोजन कतिवटा भन 6 वटा यो कम्पाउन्डमा अल्फा हाइड्रोजन कतिवटा भन 6 वटा 6 अल्फा हाइड्रोजन ल भन यो कम्पाउन्डले टौटोमेरिजम शो गर्छ कि गर्दैन गर्छ ल पाँचौं नम्बरमा हेर त टेल मी यो कम्पाउन्डले टौटोमेरिजम शो CH3 होल 2 CH2 ल भन यो कम्पाउन्डले टौटोमेरिजम शो गर्छ कि गर्दैन यो कम्पाउन्डले टौटोमेरिजम शो गर्छ कि गर्दैन पहिला जुम गर यो कार्बन भनेको सेन्ट्रल कार्बन हो यो कार्बन भनेको के हो थाहा छ सेन्ट्रल कार्बन यो कार्बन भनेको सेन्ट्रल कार्बन यो भनेको सेन्ट्रल कार्बन यो कार्बनसँग हामी के देखिरहेको छौँ मिथाइल ग्रुप एउटा मिथाइल ग्रुप दुईटा एउटा हाइड्रोजन अर्को CHO भनेको C डबल बन्ड OH फेरि भन त CHO भनेको के भन C डबल बन्ड OH ल भन फर्स्ट कन्डिसन भन C डबल बन्ड O ग्रुप छ कि छैन छ फर्स्ट कन्डिसन सेटिस्फाई थाहा छ यो कार्बन भनेको अल्फा कार्बन हो यो कार्बन भनेको के भने अल्फा कार्बन र अल्फा कार्बनसँग के रहेछ भने अल्फा हाइड्रोजन अल्फा कार्बनसँग के रहेछ भने अल्फा हाइड्रोजन ल भन हाउ मेनी अल्फा H भन त हाउ मेनी अल्फा H भन 1 अल्फा H यो कम्पाउन्डले टौटोमेरिजम शो गर्छ दिस कम्पाउन्ड शोज टौटोमेरिजम कति सिम्पल छ हेर न यार यो भन्दा सिम्पल के होला यार 6 नम्बरमा हेर मलाई भन यो कम्पाउन्डले टौटोमेरिजम CH3 होल 3 CCHO CH3 होल 3 CCHO टेल मी यो कम्पाउन्डले टौटोमेरिजम शो गर्छ गर्दैन CH3 होल 3 CCH यसलाई पहिला हामी के गरौँ जुम गरौँ यो सेन्ट्रल कार्बन हो यहाँ के होला मिथाइल यहाँ पनि के होला मिथाइल यहाँ पनि के होला मिथाइल अनि CHO भनेको C डबल बन्ड OH CHO भनेको के भन C डबल बन्ड OH सुन यो के थाहा छ फंक्शनल ग्रुप हो यो के भन फंक्शनल ग्रुप हो जिस कार्बन इज के भने अल्फा कार्बन ध्यान दे सुन यो फंक्शनल ग्रुप हो यो भनेको अल्फा कार्बन हो ल भने अल्फा कार्बनसँग हाइड्रोजन छ कि छैन छैन मिथाइल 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 सो यो कम्पाउन्डमा देयर इज नो अल्फा हाइड्रोजन सो यो कम्पाउन्डले टौटोमेरिजम शो गर्दैन यो कम्पाउन्डले टौटोमेरिजम शो गर्दैन ल भन फास्ट भन त यहाँ चाहिँ गर है CH3NO2 CH3NO2 ल न CH3NO2 टेल मी यो कम्पाउन्डले टौटोमेरिजम शो गर्छ गर्दैन CH3NO2 साथै यो इलेक्ट्रोन भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो हैन यो अल्फा कार्बन हो एउटा दुईटा तीनटा गरिहाल्छ नि आठौं नम्बरमा हेर टेल मी यो कम्पाउन्ड हेर CH3 CH2 NO2 CH3 CH2 NO2 टेल मी यो कम्पाउन्डले टौटोमेरिजम शो गर्छ गर्दैन भन यो कम्पाउन्डले टौटोमेरिजम शो गर्छ गर्दैन गर्छ ल भने यो कम्पाउन्डमा अल्फा H कतिवटा दुईटा
अल्फा एच कतिवटा दुईटा बुझेछ भने यस गर फटाफट ल भन यो कम्पाउन्ड हेर त R3CNO R3CNO यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ गर्दैन R3CNO यो कम्पाउन्डलाई जुम गर साथै यो कार्बन भयो यो अल्काइल ग्रुप भयो अल्काइल ग्रुप भयो अल्काइल ग्रुप भयो NO भयो ल न फर्स्ट कन्डिसन भन इलेक्ट्रोन विथड्रइङ ग्रुप छ कि छैन छ फाइनली कन्फ्युजन दूर भयो टौटोमेरिजमको भेरी गुड थाहा छ यो अल्फा कार्बन हो अल्फा कार्बन टेल मी यो अल्फा कार्बनसँग हाइड्रोजन छ कि छैन छैन यो कम्पाउन्डले टौटोमेरिजम सो गर्दैन डज नट सो टौटोमेरिजम मलाई भन त फास्ट भन त यो कम्पाउन्डले हेर CH3 होल 3 CNO2 टेल मी यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ गर्दैन CH3 होल 3 CNO2 टेल मी यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ गर्दैन हेर यो C भयो यो मिथाइल ग्रुप भयो यो मिथाइल ग्रुप भयो यो पनि मिथाइल ग्रुप भयो यो NO2 ग्रुप भयो नाउ टेल मी फर्स्ट कन्डिसन भन इलेक्ट्रोन विथड्रइङ ग्रुप छ कि छैन भन छ फर्स्ट कन्डिसन सेटिस्फाइड इलेक्ट्रोन विथड्रइङ ग्रुप छ कि छैन छ थाहा छ यो अल्फा कार्बन हो यो अल्फा कार्बन हो दिस इज अल्फा कार्बन यो के रहेछ भने दिस इज अल्फा कार्बन र अल्फा कार्बनसँग के छैन भन त हाइड्रोजन छैन के अल्फा कार्बनसँग के छैन भन हाइड्रोजन छैन सो यो कम्पाउन्डले टौटोमेरिजम सो गर्दैन this compound does not show tautomerism जो कम्पाउन्डले टौटोमेरिजम सो गर्दैन ल विवेक चौधरी लाई मैले अनम्युट गर्ला भन विवेक सर हजुरले इलेक्ट्रोन विथड्रइङ ग्रुप 4 लेखाउनु भएको छैन त्यही चारवटा हो त्यही 4 मात्र हो अरु पनि हुन्छ तर चाहिदैन हामीलाई ए यही चारवटा याद गर कार्बोनिल भन्नाले एल्डिहाइड कीटोन वाला है फेरि कार्बोक्सिलिक एसिड वाला हैन C डबल बन्ड O जुन छ नि C डबल बन्ड O यो कसको वाला भन त यो एल्डिहाइड वाला कसको वाला कीटोन वाला अरुको वाला हैन C डबल बन्ड O ग्रुप हुनु पर्यो एल्डिहाइड कीटोन वाला हुनु पर्यो साइनाइड हुनु पर्यो नाइट्रो हुनु पर्यो नाइट्रोसो हुनु पर्यो र कम्पाउन्डमा के हुनु पर्यो एटलिस्ट 1 अल्फा हाइड्रोजन हुनु पर्यो है युरियाले कसरी टौटोमेरिजम सो गर्छ युरिया वाला प्वाइन्ट म लास्टमा लेखाउँछु धीरज गुप्ता है युरिया वाला पार्ट म लास्टमा लेखाउँछु हिजोको क्वेसन नै बुझे अब भन्ने लेखिरहेको छु ल नेक्स्ट क्वेसन हेर मलाई भन्नु यो कम्पाउन्ड हेर त यो कम्पाउन्डले टौटोमेरिजम CH3 CH2OH टेल मी यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ गर्दैन CH3 CH2OH CH3 CH2OH CH3 CH2OH थाहा छ यो कम्पाउन्डले त फर्स्ट कन्डिसन नै सेटिस्फाई गरेन के किनभने हामीलाई के थाहा छ एल्कोहल भन्ने कम्पाउन्डले टौटोमेरिजम सो गर्दैन के एल्कोहल डज नट सो टौटोमेरिजम सो दिस कम्पाउन्ड हैन दिस कम्पाउन्ड डज नट के रे फलो फर्स्ट कन्डिसन बुझिरहेछौ दिस कम्पाउन्ड डज नट के रे सो टौटोमेरिजम बिकज दिस कम्पाउन्ड इज एल्कोहल कुनै पनि कम्पाउन्डले टौटोमेरिजम सो गर्नलाई दिस कम्पाउन्ड मस्ट फलो टु कन्डिसन्स ल भन यो कम्पाउन्डले हेर त CH3 CH2 NH2 टेल मी यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ गर्दैन CH3 CH2 NH2 गर्दैन नि यो कम्पाउन्ड पनि के हो थाहा छ अमाइन्स हो फर्स्ट कन्डिसन नै सेटिस्फाई गरेन ल यो कम्पाउन्ड अमाइन्स हो यो कुन डिग्री अमाइन हो प्राइमरी अमाइन हो यो कम्पाउन्ड के भन अमाइन एन्ड दिस इज व्हिच डिग्री अमाइन भन प्राइमरी अमाइन ये कुन डिग्री हो भन प्राइमरी अमाइन अरे बोलो ए बालक बोलो ए बालक बोलो यो के भन प्राइमरी अमाइन हो अमाइन्स नेभर सो टौटोमेरिजम whether it is primary amine or secondary amine or tertiary amine amines never show tautomerism so check गर त
CH3 whole 2 CH3 whole 2 NH CH3 whole 2 NH CH3 whole 2 NH 11 यो compound के होता है secondary amines this is amines and this is secondary amine so यो compound ले tautomerism show गर्दैन कुनै पनि compound ले tautomerism show गर्नलाई the compound must follow two conditions first condition भनेको त्यो compound मा carbon double bond O हुनु पर्यो cyanide हुनु पर्यो नाइट्रो हुनु पर्यो नाइट्रो सो हुनु पर्यो यदि कुनै compound मा यो चारवटा ग्रुप मध्ये कुनै एउटा ग्रुप छ भने र compound मा at least one alpha hydrogen छ भने that compound shows tautomerism त्यो compound ले के show गर्छ भने tautomerism show गर्छ यहाँसम्म बुझ्या छ भने यस गरे फटाफट यहाँसम्म बुझेको छ भने यस गरे फटाफट ल ल So, अब मलाई भन जुन मैले हिजो क्वेशन दिएको थिएँ नि IOM 2005 वाला क्वेशन कति सिम्पल क्वेशन थियो होला त इथरले सो गर्दैन कार्बोक्सिलिक एसिडले पनि सो गर्दैन इथर डज नट सो tautomerism कार्बोक्सिलिक एसिड डज नट सो tautomerism है मैले भने थिएँ त चारवटा ग्रुप याद गर न यार मेकानिजम अफ tautomerism सिकाइदिनुस् न त्यो चाहिदैन भाइ सुशील मेकानिजम त चाहिदैन है तिमीलाई म छुट्टै पढाइदिन्छु मेकानिजम पढ्न मन लाग्छ भने छुट्टै पढाइदिन्छु ल अब सुन हामीले थाहा पाइसक्यौं कुन कुन कम्पाउन्डले tautomerism सो गर्छ कुन कुन कम्पाउन्डले tautomerism सो गर्दैन अस्ति मैले तिमीलाई क्वेशन दिएको थिएँ नि हिजो क्वेशन हेर हिजो मैले क्वेशन दिएको थिएँ नि which compound shows tautomerism कता गयो हिजो क्वेशन यार हिजो मैले पढाएको थिएँ त यार which compound shows tautomerism yes which compound yes यही compound त नि which compound shows tautomerism हेर R3CNO लाई हामी के गरौँ जुम गरौँ यो C भयो यो R भयो यो R भयो यो R भयो यो NO भयो मलाई भन यो compound हेर फर्स्ट कन्डिसन के भयो त सेटिस्फाई यो अल्फा कार्बन ल भने अल्फा कार्बन सँग हाइड्रोजन छ कि छैन छैन सो दिस इज नट द आन्सर ल भने यो अमाइन्स हो अमाइन्स नेभर सो tautomerism ना के भन त ना ल न CH3 whole 3 CNO2 अरे मिथाइल ना RCH2 के भन त यो क्वेशनले पुरै मचाएको थियो तहल्का क्वेशनले के मचाएको थियो तहल्का तर क्वेशन आफैमा के रहेछ हल्का मलाई भन यो क्वेशनले के मचाएको थियो तहल्का तर यो क्वेशन आफैमा के रहेछ भन हल्का ल गेटिङ माइ पोइन्ट्स बोइज एन्ड गर्ल्स गेटिङ माइ पोइन्ट्स अब सुन अब क्वेशनको लेभललाई बढाम मजाक धेरै भयो ल भन त यो कम्पाउन्डको नाम थाहा छ डु यु नो द नेम अफ दिस कम्पाउन्ड यो कम्पाउन्डको नाम थाहा छ व्हाट इज द IUPAC नेम अफ दिस कम्पाउन्ड भन यो कम्पाउन्डको IUPAC नेम के हो दिस इज नट फ्युरान विवेक चौधरी दिस इज नट फ्युरान अरे भाइ विवेक बा दिस इज नट फ्युरान यो कम्पाउन्डको नाम के हो थाहा छ साइक्लोहेक्सानोन यो कम्पाउन्डको नाम के भन साइक्लोहेक्सानोन ल भन यो कम्पाउन्डले tautomerism सो गर्छ कि गर्दैन टेल मी फास्ट यो कम्पाउन्डले tautomerism सो गर्छ कि गर्दैन ए विवेक बा बोलो भाइ यो कम्पाउन्डले tautomerism सो गर्छ कि गर्दैन यो कम्पाउन्डले tautomerism सो गर्छ कि गर्दैन अब सुन गर्दैन भनिरहेछ गर्दैन कसैले गर्छ भनिरहेछ थाहा छ साइक्लिक कम्पाउन्ड सुन यो कम्पाउन्डको नाम के भन द नेम अफ दिस कम्पाउन्ड इज साइक्लोप्रोपेन फेरि भन यो कम्पाउन्डको नाम के भन त साइक्लोप्रोपेन द नेम अफ दिस कम्पाउन्ड इज के भन साइक्लोप्रोपेनमा हैन यो कार्बन हो यो पनि के भन कार्बन हो यो पनि के भन कार्बन हो यो सबै के भन कार्बन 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 यो सबै के भन दिस इज कार्बन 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 के भन त कार्बन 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 सेरा साइक्लिक कम्पाउन्डमा हैन कार्बन कार्बनको बन्ड सुन साइक्लिक कम्पाउन्डमा कार्बन कार्बनको बन्ड यसरी लाइनबाट देखाउने चलन हुन्छ है र कार्बन हाइड्रोजनको बन्ड देखाउने चलन हुँदैन कार्बनको भ्यालेन्सी कति हुन्छ 4 नपुगेको बन्ड केले पुर्याउने हो
हाइड्रोजनले पुर्याउने। सो दिस इज कार्बन। यो के भन कार्बन हो। यहाँ तिमीले दुईटा बन्ड देखिरहेछौ, यो कार्बन हो। यहाँ तिमीले के देखिरहेछौ दुईटा बन्ड देखिरहेछौ। सो तिमीले के बुझिरहेछौ थाहा छ, तिमीले के बुझिरहेछौ भन्दाखेरि यहाँ दुईटा हाइड्रोजन छ, यहाँ पनि दुईटा हाइड्रोजन छ, यहाँ पनि के भन दुईटा हाइड्रोजन छ, त्यो चाहिँ बुझिरहेछौ के तिमीले। सो मलाई भन यहाँ के भन हाइड्रोजन हाइड्रोजन, यहाँ पनि के भन हाइड्रोजन हाइड्रोजन, यहाँ पनि के भन हाइड्रोजन हाइड्रोजन। अब हेर यहाँ जुन छ नि यो भनेको यो सी डबल बन्ड हो भनेको फङ्सनल ग्रुप हो। यहाँ जुन सी डबल बन्ड ओ छ नि सी डबल बन्ड हो। सो दिस इज फङ्सनल ग्रुप। यो सी डबल बन्ड ओ भनेको के हो त फङ्सनल ग्रुप हो। यो सी डबल बन्ड ओ भनेको के हो फङ्सनल ग्रुप हो। यो कार्बन भनेको एल्फा कार्बन हो। यो कार्बन भनेको एल्फा कार्बन हो। ध्यान सुन है, दिस इज एल्फा कार्बन एन्ड दिस इज एल्फा कार्बन। ल भने यो कार्बनसँग हाइड्रोजन छ कि छैन, छ। कतिवटा भन एउटा एउटा, यहाँ पनि के भन एउटा एउटा। सो यो कम्पाउन्डमा हैन, यो कम्पाउन्डमा एल्फा हाइड्रोजन कतिवटा हेर, एउटा दुईटा तीनटा चारवटा, 4 एल्फा हाइड्रोजन। यो कम्पाउन्डमा एल्फा हाइड्रोजन कतिवटा भन चारवटा। फेरि भन त यो कम्पाउन्डमा एल्फा हाइड्रोजन कतिवटा भन चारवटा, 4 एल्फा हाइड्रोजन। टेल मी यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ गर्दैन, गरिहाल्छ नि। के डाउट्स सोध्न पाइन्छ है प्लिज। ऋषभ मिश्रा भन त, ऋषभ भन त के डाउट भयो भन त भाइ। सर 5 बन्ड नभएकोमा पनि हुन्छ। 5 बन्ड भएको हुँदैन, मल्टिपल बन्ड हुनुपर्छ नि त, चारवटा ग्रुप हुनुपर्छ नि त, मैले भनेको थिएँ नि त। लिएर यो कम्पाउन्ड लिएर यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ भने फटाफट भन है। यहाँ कार्बन डबल बन्ड, यहाँ चाहिँ मैले मिथाइल हालेँ, यहाँ पनि मिथाइल हालेँ। म्युट गर भाइ। त्यहाँ यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ गर्दैन भन त फटाफट। नो नो भनिरहेछ, कमल टमाटर नो। अरे गरिहाल्छ नि यार, किन गर्दैन भन त। र यो फर्स्ट कन्डिसन भयो, फर्स्ट कन्डिसन सेटिस्फाई। यो कार्बन भनेको एल्फा कार्बन हो। मैले के भनेको थिएँ, चारवटा बन्ड पुग्नु पर्यो। यदि चारवटा बन्ड पुगेको छैन भने हाइड्रोजनले पुर्याउने हो। सो एकचोटि हेर, एउटा बन्ड दुईटा बन्ड तीनटा बन्ड, एउटा बन्ड दुईटा बन्ड तीनटा बन्ड। सो तिमीले के बुझिरहेछौ, यहाँ एउटा हाइड्रोजन छ, यहाँ पनि एउटा एउटा हाइड्रोजन छ, बुझिरहेछौ। यो कम्पाउन्डमा अल्फा एच कतिवटा भन, यो कम्पाउन्डमा अल्फा एच कतिवटा भन, यो कम्पाउन्डमा अल्फा एच कतिवटा भन। अनि 2 एल्फा एच पनि भएन त, 2 एल्फा हाइड्रोजन पुग्यो त। एटलिस्ट 1 एल्फा एच हुनुपर्छ। यहाँ के रहेछ दुईटा अल्फा एच, एटलिस्ट के हुनुपर्छ भने 1 एल्फा एच, यहाँ त 2 एल्फा एच गरिहाल्छ नि यार, मजाले गर्छ नि। दिस कम्पाउन्ड सोज के भन टौटोमेरिजम। यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ बिकज इन दिस कम्पाउन्ड देयर इज 2 एल्फा एच। बुझिरहेछौ ल। अब मलाई भन यो कम्पाउन्डले हैन, यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ, फटाफट भन त। तो कार्बन डबल बन्ड ओ, यहाँ चाहिँ आर, यहाँ पनि आर, यहाँ चाहिँ आर, यहाँ पनि आर। ल भने यो कम्पाउन्डले सो गर्छ गर्दैन, गर्दैन। किनभने यो कम्पाउन्डमा के छैन भन एल्फा हाइड्रोजन छैन। तर मलाई भन यहाँ पनि मैले डबल बन्ड ओ हाल्दिए, तल पनि डबल बन्ड ओ हाल्दिए, मन तल पनि डबल बन्ड ओ हाल्दिए। अब थाहा छ यो जुन कार्बन, यो नाउ दिस कार्बन इज एल्फा कार्बन, दिस कार्बन इज एल्फा कार्बन हैन। यहाँ के होला भन एच होला, यहाँ पनि एच होला, यहाँ एच होला, यहाँ पनि एच होला। सो टेल मी इन दिस कम्पाउन्ड हैन, इन दिस कम्पाउन्ड एल्फा एच कतिवटा न 4 एल्फा हाइड्रोजन। यो कम्पाउन्डमा हैन, यो कम्पाउन्डमा एल्फा हाइड्रोजन कतिवटा भन चारवटा। बुझिरहेछौ। अब सुन र द मोस्ट इम्पोर्टेन्ट एक्जाम्पल है, द मोस्ट इम्पोर्टेन्ट एक्जाम्पल भनेको बेन्जल्डिहाइड। बेन्जल्डिहाइड, यो बेन्जल्डिहाइड हो। दिस कम्पाउन्ड इज बेन्जल्डिहाइड।
ल यो बेन्जल डिहाइड भन्ने कम्पाउन्डले टर्टोमेरिजम सो गर्छ गर्दैन यो जुन बेन्जल डिहाइड भन्ने कम्पाउन्ड छ नि यो बेन्जल डिहाइड भन्ने कम्पाउन्डले टर्टोमेरिजम सो गर्छ कि गर्दैन बेन्जल डिहाइड भन्ने कम्पाउन्डले टर्टोमेरिजम सो गर्छ कि गर्दैन यो बेन्जल डिहाइड भन्ने कम्पाउन्डले टर्टोमेरिजम सो गर्छ कि गर्दैन दीपक कुमारले गर्छ भनिरहा अब गर्दैन नि यार चेक गर त यहाँ चाहिँ यो फंक्शनल ग्रुप हो यहाँ के भन यो फंक्शनल ग्रुप हो दिस इज द फंक्शनल ग्रुप त्यो कम्पाउन्ड के रहेछ न फंक्शनल ग्रुप यो जुन कार्बन छ नि यो कार्बन भनेको अल्फा कार्बन हो ध्यान दे सुन है यो फंक्शनल ग्रुप हो यो कार्बन भनेको अल्फा कार्बन हो अब बन्ड काउन्ट गर एउटा बन्ड दुईटा बन्ड तीनटा बन्ड चारवटा बन्ड 1 बन्ड 2 बन्ड 3 बन्ड 4 बन्ड कार्बनको चारवटा बन्ड 4 बन्ड के रहेछ अलरेडी सेटिस्फाई सो टेल मी यो कार्बनसँग याद छ र यो कार्बनसँग हाइड्रोजन छ र छैन नि सो यो कम्पाउन्डले हैन यो कम्पाउन्डले टर्टोमेरिजम सो गर्दैन ओ नो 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 ल मजा आयो भने यस गर फटाफट महेश यादव मजा आएको होला यो क्वेशन बेन्जल डिहाइडले टर्टोमेरिजम सो गर्दैन किनभने बेन्जल डिहाइडमा के छैन अल्फा ल भन महेश भन त त्यो साइडमा भएको हाइड्रोजन नहेर्ने फर्स्ट टेबल प्रायोरिटी अल्फा कार्बनलाई दिने नि पहिला मैले के भनेको थिएँ भाइ त्यो चारवटा ग्रुप हुनु पर्यो अनि सेकेन्ड कन्डिसन एटलिस्ट 1 अल्फा एच सो अल्फा कार्बन भनेको यो हो नि त यो हैन नि त भाइ यो हैन नि त हेर यो फंक्शनल ग्रुप भयो यो अल्फा कार्बन भयो अनि यो कार्बनसँग भएको हाइड्रोजनलाई हामी के भन्छौँ अल्फा एच तर यो जुन कार्बन छ नि यो कार्बनसँग त चारवटा बन्ड अलरेडी सेटिस्फाई भइसकेको छ नि हजुर सर म्युट गरिहाल ल मलाई भन नेक्स्ट क्वेशन भन यो कम्पाउन्डले टर्टोमेरिजम सो गर्छ गर्दैन फटाफट भन है मैले बेन्जिन बनाए सुन है सबैजना बेन्जिन बनाए अनि यहाँ मैले कार्बन डबल बन्ड ओ हाले कार्बन यहाँ मैले CH3 हाले अब भन नाउ टेल मी यो कम्पाउन्डले टर्टोमेरिजम सो गर्छ गर्दैन ल न फर्स्ट कन्डिसन भन C डबल बन्ड ओ ग्रुप छ कि छैन छ यो कार्बनसँग छैन अल्फा एच तर यो कार्बनसँग छ त एउटा दुईटा तीनटा 3 अल्फा हाइड्रोजन के भन त 3 अल्फा हाइड्रोजन यो कम्पाउन्डले टर्टोमेरिजम सो गर्छ 100% गर्छ यस यो कम्पाउन्डको नाम के हो थाहा छ द नेम अफ दिस कम्पाउन्ड इज एसिटोफिनोन यो कम्पाउन्डको नाम के भन एसिटोफिनोन द नेम अफ दिस कम्पाउन्ड इज के भन एसिटोफिनोन नाउ टेल मी यो कम्पाउन्डले टर्टोमेरिजम चेक गर त बेन्जिन भयो कार्बन डबल बन्ड ओ भयो बेन्जिन भयो टेल मी यो कम्पाउन्डले टर्टोमेरिजम सो गर्छ कि गर्दैन बेन्जिन कार्बन डबल बन्ड ओ बेन्जिन कार्बन डबल बन्ड ओ बेन्जिन टेल मी यो कम्पाउन्डले टर्टोमेरिजम सो गर्छ कि गर्दैन तर फर्स्ट कन्डिसन भन C डबल बन्ड ओ फर्स्ट कन्डिसन के भन C डबल बन्ड ओ यो कार्बन अल्फा कार्बन नो अल्फा हाइड्रोजन यो कम्पाउन्डले टर्टोमेरिजम सो गर्दैन सो दिस इज अल अबाउट हैन दिस इज अल अबाउट कुन कम्पाउन्डले टर्टोमेरिजम सो गर्छ कुन कम्पाउन्डले टर्टोमेरिजम सो गर्दैन बुझेको छ भने यस गरेर फटाफट बुझेको छ भने यस गरेर फटाफट यस यस मेरे लाल बोलो ल एउटा क्वेशन गर है एउटा क्वेशन गर त व्हिच कम्पाउन्ड हैन व्हिच कम्पाउन्ड सो टर्टोमेरिजम कुन कम्पाउन्डले टर्टोमेरिजम सो गर्छ ल व्हिच कम्पाउन्ड है व्हिच कम्पाउन्ड सो के भन टर्टोमेरिजम कुन कम्पाउन्डले टर्टोमेरिजम सो गर्छ फर्स्ट मा हेर व्हिच कम्पाउन्ड सो टर्टोमेरिजम फर्स्ट मा CH3 C डबल बन्ड O C6H5 लेखा C6H5 CHO यो भनेको बेन्जल डिहाइड हो थाहा छ C6H5 CHO भनेको बेन्जल डिहाइड हो सेकेन्ड मा C6H5 कार्बन डबल बन्ड O CH3 होल 3 C मा C6H5 होल 2 CO D मा C6H5 COCH3 ल भन which compound shows tautomerism कुन कम्पाउन्डले टर्टोमेरिजम सो गर्छ यो भनेको बेन्जल डिहाइड हो के बेन्जल डिहाइड यस्तो हो के अप्सन ए भनेको यो हो बेन्जिन बनाउने बेन्जिन सँग C डबल बन्ड OH भनेको यो बेन्जल डिहाइड हो
बेन्जल्डिहाइड भन्ने कम्पाउन्डले टोटोमेरिजम सो गर्दैन। यो भनेको यो थाहा छ, यो अल्फा कार्बन भयो, मिथाइल मिथाइल मिथाइल, सो नो। यो भनेको के हो थाहा छ, यो अल्फा कार्बन भयो, हाइड्रोजन हाइड्रोजन हाइड्रोजन, यस। सो द करेक्ट आन्सर अफ दिस क्वेसन इज डी। ल यो क्वेसनको करेक्ट आन्सर के हो भन्दा डी हो। द करेक्ट आन्सर अफ दिस क्वेसन इज के भन्दा डी। बी ले गर्दैन नि त, बी भन्ने कम्पाउन्डले, ऋषभ मिश्र बी भन्ने कम्पाउन्डले गर्दैन नि त, किन बी कम्पाउन्डमा यो अल्फा कार्बन हो के, दिस इज अल्फा कार्बन, अनि यो कार्बनसँग मिथाइल मिथाइल मिथाइल, देयर इज नो एच। पुरै क्लियर भयो। ल अब सुन मेरो क्वेसन है। यदि कुनै कम्पाउन्डले हैन, यदि कुनै कम्पाउन्डले टोटोमेरिजम, ल भन यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ कि गर्दैन भने त सी एच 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 कार्बन डबल बन्ड ओएच। ल भन यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ कि गर्दैन, गर्छ। यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ। फेरि सुन, यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ कि गर्दैन, गर्छ। दिस कम्पाउन्ड सोज टोटोमेरिजम। र यो जुन कार्बन डबल बन्ड ओ को जुन फर्म छ नि, यो फर्मलाई हामी के भन्छौँ, कीटो फर्म। दिस फर्म इज नोन एज के भने कीटो फर्म। कार्बन डबल बन्ड ओ, यो फर्मलाई हामी के भन्छौँ, कीटो फर्म। फेरि भन त, कार्बन डबल बन्ड ओ, कार्बन डबल बन्ड ओ, यो फर्मलाई हामी के भन्छौँ, कीटो फर्म। अब हामी के गर्छौँ, यसको टोटोमेरिक फर्म बनाऊ। यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ भने हामी के गर्छौँ, प्रोटोनको माइग्रेसन कहाँबाट कहाँ, फर्स्ट एटमबाट थर्ड एटममा। सो यो जुन अल्फा कार्बनसँग जुन अट्याच भएको हाइड्रोजन हुन्छ नि, यो भनेको अल्फा हाइड्रोजन हो, त्यो हाइड्रोजनलाई के गर्ने, फर्स्ट एटमबाट थर्ड एटममा माइग्रेट गराऊ। सो दिस इज फर्स्ट, दिस इज सेकेन्ड एन्ड दिस इज थर्ड। सो ध्यान सुन, यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो। फेरि भने के भएर, यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो। सो हाइड्रोजन यहाँ माइग्रेट गर्यो, मतलब यहाँ OH बन्ड बन्यो। कुन बन्ड बन्यो भन त, यहाँ कुन बन्ड बन्यो भने OH बन्ड बन्यो। फेरि भन, यहाँ कुन बन्ड बन्यो भने OH बन्ड बन्यो। र यहाँ चाहिँ यो बन्ड यहाँ आउँछ र यो पाइ बन्ड कोल्याप्स हुन्छ के। सो एकचोटि हेर कस्तो बन्छ हेर है, हाइड्रोजन कार्बन हाइड्रोजन, यहाँ चाहिँ डबल बन्ड सी, यहाँ चाहिँ OH र यहाँ H। यो जुन यो फर्म छ नि कार्बन डबल बन्ड हो, यो फर्मलाई हामी के भन्छौँ, कीटो फर्म। अनि कार्बन डबल बन्ड कार्बन, कार्बन डबल बन्ड कार्बन र डबल बन्ड वाला कार्बनसँग OH, कार्बन डबल बन्ड कार्बन र डबल बन्ड वाला कार्बनसँग OH, यो फर्मलाई हामी के भन्छौँ, इनोल फर्म। टेल मी, यो फर्मलाई हामी के भन्ने भने, इनोल फर्म। यो फर्म के भने, कीटो फर्म। यो फर्म के भने, इनोल फर्म। म फेरि बुझाउँछु हेर, कीटोबाट इनोल कसरी बनाउने चेक गर है। कीटोबाट इनोल कसरी बनाउने चेक गर। यो कुन फर्म हो भन, कीटो फर्म। जो कीटो फर्म हो, इनोल फर्म बनाउँदाखेरि के गर, अल्फा एच लाई अक्सिजनसँग जोड दिने हो, यो एच लाई अक्सिजनसँग जोड दिने हो, यो पाइ बन्डलाई ब्रेक गर्ने, यहाँ पाइ बन्ड ल्याइदिने हो के। सो कति सिम्पल छ र, एच कार्बन एच डबल बन्ड सी OH एच, एन्ड दिस इज नोन एज इनोल फर्म एन्ड दिस इज नोन एज कीटो फर्म। र एउटा चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट के छ, यो चाहिँ बुझिराख है, सबैजना बुझिराख। द टोटल नम्बर अफ, प्लिज राइट डाउन द total number of, please write down the total number of sigma bond, pi bond and lone pair. फेरि भन, the total number of के भन, the total number of sigma bond, pi bond, lone pair in keto and enol form, in keto and enol form remains the same, remains the same. सुन, यसको मतलब मैले के भन्न खोजिरहेको छु है, यसको मतलब मैले के भन्न खोजिरहेको छु, द टोटल नम्बर अफ हैन, द टोटल नम्बर अफ सिग्मा बन्ड पाइ बन्ड लोन पेयर, द टोटल नम्बर अफ सिग्मा बन्ड पाइ बन्ड लोन पेयर इन कीटो एन्ड इनोल फर्म रिमेन्स द सेम। जतिवटा सिग्मा बन्ड पाइ बन्ड लोन पेयर यहाँ हुन्छ नि, ठ्याक्कै बराबर हुन्छ यसको इनोल फर्ममा। सुन है, जतिवटा सिग्मा बन्ड पाइ बन्ड लोन पेयर यहाँ हुन्छ, ठ्याक्कै बराबर हुन्छ यहाँ। So the total number of sigma bond, pi bond, lone pair in keto and enol form remains the same. यहाँ जतिवटा सिग्मा बन्ड पाइ बन्ड लोन पेयर हुन्छ, ठ्याक्कै बराबर हुन्छ यसको इनोल फर्म। एउटा क्वेसन गर त, प्लिज राइट डाउन वन क्वेसन। एउटा क्वेसन गर है सबैजना। ल, count the total number of sigma bond
pi bond and lone pair. So now count the total number of sigma bond, pi bond, lone pair in enol form of के बना acetone. Enol form of के बना acetone. Count the total number of sigma bond, pi bond, lone pair in enol form of के बना acetone. Count the total number of sigma bond, pi bond, lone pair. Count the total number of sigma bond, pi bond, and lone pair in enol form of के बना acetone. जतिवटा सिग्मा बन्ड पाई बन्ड लोन पेयर कीटो फर्ममा हुन्छ नि जतिवटा सिग्मा बन्ड पाई बन्ड लोन पेयर हुन्छ ठ्याक्कै बराबर हुन्छ के सो तिमी के गर थाहा छ त्यो कम्पाउन्डको इनोल फर्म नबनाऊ त्यो कम्पाउन्डको इनोल फर्म नबनाऊ एसिटोनमै के गर काउन्ट गर एसिटोनमै काउन्ट गर सो दिस इज एसिटोन यो कम्पाउन्ड के भने एसिटोन हो फेरि भन यो कम्पाउन्ड के भने एसिटोन यो कम्पाउन्ड के भने यसलाई काउन्ट गर त एउटा बन्ड दुईटा बन्ड तीनटा बन्ड चार बन्ड पाँच बन्ड 6 7 8 9 9 सिग्मा भयो के भयो भने त 9 सिग्मा पाई बन्ड भनेको एउटा 9 सिग्मा 1 पाई फेरि भन 9 सिग्मा 1 पाई र अक्सिजनको टाउकोमा लोन पेयर कतिवटा दुईटा 2 लोन पेयर जब आन्सर के हुने भयो आन्सर के हुने भयो 9 सिग्मा 1 पाई 2 लोन पेयर फेरि भन 9 सिग्मा 1 पाई 2 लोन पेयर 9 sigma 1 pi 2 lone pair. So मैले के भन्न खोजिरहेको छु भन्दाखेरि the total number of sigma bond pi bond lone pair in keto and enol form remains the same. त्यस्तै मलाई भन्न this is cyclohexanone. सुन यो cyclohexanone हो यो कम्पाउन्ड हामीले के गर्नु पर्यो इनोल फर्म बनाउनु पर्यो भने यहाँ के दिस इज अल्फा एच यो एच लाई के गर फर्स्ट सेकेन्ड थर्ड माइग्रेट गराऊ यो पाई बन्ड ब्रेक गर यहाँ डबल बन्ड ल्याउ त त्यसको हामी के गरौँ इनोल फर्म बनाऊ सो मैले यो बनाए चेक गरेर त ठीक छ कि छैन र यहाँ डबल बन्ड हाल्दिए यहाँ ओएच हाल्दिए डबल बन्ड हाल्दिए ओएच हाल्दिए नाउ टेल मी यो फर्मलाई हामी के भन्छौं कीटो ल भने यो फर्मलाई हामी के भन्छौं इनोल लोन पेयर एउटा हुँदैन नि त विश्वास लोन पेयर दुईटा हुन्छ नि त अक्सिजनको टाउकोमा लोन पेयर दुईटा हुन्छ अक्सिजनको टाउकोमा लोन पेयर दुईटा हुन्छ ल यो कम्पाउन्डमा काउन्ट गर त यो कम्पाउन्डको नाम के हो साइक्लोहेक्सानोन ल काउन्ट गर साइक्लोहेक्सानोनमा काउन्ट गर त सिग्मा बन्ड कतिवटा सिग्मा बन्ड साइक्लोहेक्सानोनमा काउन्ट गर सिग्मा बन्ड पाई बन्ड लोन पेयर कतिवटा इन साइक्लोहेक्सानोन काउन्ट गर टोटल नम्बर सिग्मा बन्ड पाई बन्ड लोन पेयर कतिवटा साइक्लोहेक्सानोनमा काउन्ट गर टोटल नम्बर अफ सिग्मा बन्ड पाई बन्ड लोन पेयर कतिवटा काउन्ट गर त टोटल नम्बर अफ सिग्मा बन्ड पाई बन्ड लोन पेयर कतिवटा काउन्ट गर्नु पर्यो यस थाहा छ ल सबै कार्बन सँग हेर यहाँ के हुन्छ हाइड्रोजन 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 काउन्ट गरौँ है सो ल हेर 1 सिग्मा 2 3 4 5 6 7 7 सिग्मा 8 9 10 11 12 13 14 15 16 17 17 sigma 1 pi 2 lone pair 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 सुन यसको मसँग उ पनि छ है म तिमीलाई देखाउँछु है मसँग पावर पोइन्ट पनि छ यसको है 17 sigma 1 pi 2 lone pair हेर यो म हालिदिन्छु नि ग्रुपमा है रिफ्रेशर सिरिज भन्ने ग्रुप छ नि फेसबुक ग्रुप रिफ्रेशर सिरिज भन्ने ग्रुपमा हालिदिन्छु तिमीहरु चाहिँ त्यो ग्रुप चाहिँ जोइन गर्नु ल यो मैले सबै बनाएको थिए के सब एनिमेटेड हो यो पीडीएफ हालिदिन्छु नि है हुन्छ एक्सक्यूज मी हेलो स्टुडेन्ट रिफ्रेशर सिरिज भन्ने
नितेश कुमार मिश्रा नितेश कुमार मिश्रा ल भन भन त नितेश सर ग्रुपको नेम भनिदिनु न रिफ्रेशर सिरिज ओके थ्याङ्क यू ल पोजिसन आइसोमेरिजम यस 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 ऋषभ मिश्रा नेमबाट पढाइरहेको छु कि म ल भन ऋषभ सर त्यो एसिटोन चाहिँ कसरी इनोल फर्म भयो सर त्यसमा कार्बन होइन डाइअक्साइड एसिटोन इनोल फर्म होइन एसिटोनको इनोल फर्म बनाउ एसिटोन त किटो फर्म हो भाइ यो जुन छ नि एसिटोन चेक गरेर त यो एसिटोन हो यो किटो फर्म हो यसको इनोल फर्म बनाऊ भनेको कि मैले ए सरी सर मोड्युलबाट थाहा छ नेमको मोड्युल भनेको एकदमै खतरनाक किताब हो नेमको मोड्युल पढ्यो भने द्याट विल बी मोर देन सफिसिएन्ट नेमको मोड्युल पढ्यो भने द्याट इज मोर देन सफिसिएन्ट सो Thank you. हाम्रो लगभग के अरे आइसोमेरिजमको पार्टमा अब अप्टिकल खासै त्यस्तो सोध्दा नि सोध्दैन किटोइनोल फर्म नाइट्रो कम्पाउन्डमा नि हुन्छ हुँदैन किटोइनोलको लागि सुन किटोइनोलको लागि कार्बन डबल बन्ड ओ हुनुपर्छ के कार्बन डबल बन्ड ओ हुनुपर्छ नाइट्रोको जुन के अरे टर्टमरिक फर्म हुन्छ नि त्यसलाई हामी के भन्छौँ नाइट्रो एसी नाइट्रो भन्छौँ त्यसलाई हामी के भन्छौँ नाइट्रो एसी नाइट्रो भन्छौँ इनअर्गेनिक तपाईँ पढाउनुहुन्छ कि अरू सर हेरौँ के हुन्छ अब मलाई थाहा होइन लक्ष्मेश्वरलाई मैले अनम्युट गरेँ तपाईँ त इनअर्गेनिक बहुत खतरनाक पढाउनुहुन्छ अरे अलिअलि ठिकै पढाउँछु भाइ कतै पढाउँछु ठिकै पढाउँछु ल भन त लक्ष्मेश्वर के छ डाउट भन त म्युट गराएको छु भाइ ए भाइ अरे भाइ सो मलाई तिमीहरू आफै भन होइन मलाई आफै भन तिमीलाई टर्टोमेरिजम जस पहिलाभन्दा हल्का क्लियर भयो होला नि कम्पेरिटिभली टर्टोमेरिजम पहिलाभन्दा ल बाई बाई If someone says I don't understand Rajesh sir lecture, then either he is not a science student or he is lying. अरे भाई ये तो डायलॉग हुआ यार मूवी को कह रहे जो मुझे बोलता है कि मुझे डर नहीं लगता वो या तो गोरखाली है या तो वो झूठ बोल रहा है खाना खाना जान्छ है भाइ सबैलाई बाई बाई कन्टिन्यू बिहानदेखि क्लास थियो के